सुरु गरौँ। सुरु गर्दा हुन्छ। हुन्छ सर, गरौँ। यस सर, हुन्छ। फेरि पनि यहाँहरु सबैलाई स्वागत छ आजको क्लासमा। हामीले सुरु गरौँ। प्लिज, थ्यांक यू। हामीले लास्ट क्लासमा च्याप्टर 4 अन्तर्गत फर्स्ट ल अफ थर्मोडायनामिक्स पढ्यौं। पहिला भएको भन्दा फेरि पनि भने यो एप्लिकेसन हो, त्यसकारण मेरो विचारमा समस्या छैन। अस्ति अलिकति मेहनत गरेको भए कोर्स सकिन्थ्यो होला, तर अलि बुझेर नआत्तिकन गर्नुपर्छ भन्ने हिसाबले हामीले गर्यौं। लास्ट क्लास हामीले धेरै कुरा गरेनौं, जस्ट फर्स्ट ल अफ थर्मोडायनामिक्स मा मूलत कन्जर्भेसन अफ मास र कन्जर्भेसन अफ इनर्जी को प्रिन्सिपल अनुसार हामीले फर्स्ट ल अफ थर्मोडायनामिक्स डिफाइन गर्छौं भन्यौं। नम्बर 1 यसलाई हामीले कसरी जोड्यौं भन्दा हामीले पढेका छौं 3 किसिमको सिस्टम भनेर। मूलत क्लोज सिस्टम र ओपन सिस्टममा क्लोज सिस्टम मास नो ट्रान्सफर ओन्ली इनर्जी ट्रान्सफर, यो फेरि पनि दोहोर्याए। ओपन सिस्टममा बोथ ट्रान्सफर भनेर पढेकै छौं। त्यही कन्जर्भेसन अफ मास र कन्जर्भेसन अफ इनर्जी को प्रिन्सिपलबाट यो हामी पढ्छौं। क्लोज सिस्टममा मास ट्रान्सफर नहुने भएको कारणले मास रिमेन कन्स्ट्यान्ट और चेन्ज अफ मास इज इक्वल्स टु 0 भनेर अस्ति पढ्यौं। आरामसँग बुझेका छौं, तपाईहरुले पढिसक्नु भएको पनि छ, खाली मैले त्यसैलाई समराइज गरेको। इनर्जी कन्जर्भेसनमा द चेन्ज अफ इनर्जी इज इक्वल टु Q माइनस W भन्यौं। डिफाइन गर्दा Q लाई हामीले इनर्जी भन्यौं, हिट भन्यौं, सोर्स भन्यौं वा इनपुट भन्यौं। जे हामीसँग छ त्यसैलाई कन्भर्ट गर्ने हो, जे हामीसँग छ त्यहीबाट खर्च गर्ने हो। त्यसकारणले द अमाउन्ट अफ हिट is converted into a useful mechanical work by means of devices। यो प्रोसेस हो। त्यो वर्क हामीले युजफुल हाम्रो चाहिँ लाइफ कम्फर्टको लागि युज गर्छौं। एकदम पटक पटक भनेको कुराहरू छन् यी सबै। यसमा चेन्ज अफ इनर्जी इज इक्वल टु Q माइनस W भनेर पढ्यौं। यसमा अर्को फ्लो सिस्टम अथवा ओपन सिस्टममा इनर्जी ट्रान्सफर त छँदैछ, त्यो क्लोज सिस्टममा पनि छ। यसमा मास ट्रान्सफर भएको कारणले कन्जर्भेसन अफ मासमा चेन्ज अफ मास इज इक्वल टु समेसन अफ मास इन माइनस समेसन अफ मास आउट भन्यौं। त्यसकारणले एउटा यो मास इन माइनस मास आउट भन्यौं, केही ठुलो कुरो भएन। कन्जर्भेसन अफ मास फर ओपन सिस्टम र इनर्जी को हकमा इनर्जी चेन्ज त हुन्छ नै, तर ड्यू टु मुभमेन्ट अफ मास, फ्लो अफ मास, ट्रान्सपोर्टेसन अफ मास ड्यूरिङ इनपुट और ड्यूरिङ इन द इनर्जी इज इन्क्रिजेस ड्यू टु दैट ट्रान्सपोर्टेसन अफ मुभमेन्ट। बुझ्नु भएको पनि छ। त्यही कुरालाई आधार मानिकन आज जस्ट एनालाइसिस गर्ने हो। आजको च्याप्टर, आजको जुन कन्टेन्टहरु हो त्यो रिलेटिभली झनै सजिलो छ। अब म अपलोड गरेर एक एक बुझ्छु। यो लास्ट क्लासमा हामीले यति पढेका थियौं। त्यो कुरामा कसैलाई केही कन्फ्युजन वा समस्या छ? सर यो वर्क डन बाइ फ्लुइडमा छ नि? वर्क डन बाइ फ्लुइडमा वर्क डन बाइ फ्लुइडमा छ नि? त्यो हामीले आउटलेट माइनस इनलेट गर्छन् हैन? त्यो इनलेटमा चाहिँ माइनस किन गरेको सर? इन माइनस आउट गरे पनि हुन्छ, आउट माइनस खाली डिफरेन्स हो नि सर।
ए हस् अनि खाली डिफरेन्स हो किनभने मास मुभमेन्ट भएको भएर तपाईको चाहिँ नहरमा पानी बगेको हेर्नुहोस् न सबै चाहिँ इन र आउट भइरहन्छ नि सर। ए हस् आज हामीले त्यसैलाई स्टडी स्टेट फ्लो भनेर पढ्छौं, त्यो अझ क्लियर हुन्छ आदित्य। हस् सर। अरु कसैलाई यस्तै जिज्ञासा छ भने प्लिज शेयर गरौँ, केही समस्या छैन। किन भने हामीले च्याप्टर 1 2 3 पनि थ्योरी राम्रोसँग पढ्यौं भन्छौं, पढ्यौं भन्ने भन्दा पनि यहाँहरु राम्रो हुनुहुन्छ, त्यसकारणले थ्योरी जसले बुझ्छ न्युमेरिकलमा केही समस्या हुँदैन। त्यसकारणले न्युमेरिकलहरु सबै यहाँहरुकै बलबुताले मिलेको छ। यु अल आर ग्रेट। त्यसकारणले थ्योरी बुझ्यो भने न्युमेरिकलको त केही समस्या छैन सर। त्यसमाथि यो च्याप्टरको त अब फर्मुला केही गर्नै पर्दैन, एकदम सजिलो छ। अब म अपलोड गरौँ है त। देखिन्छ? देखिन्छ? यस सर। यो माथिको इक्वेसन सम्म हामीले लास्ट क्लासमा पढ्यौं, किनभने इनर्जी इन माइनस इनर्जी आउट प्लस क्यू माइनस डब्लु भनेर अस्ति यो इनर्जी इन माइनस इनर्जी आउट ड्यू टु एडिसनल मास भनेर पढेकै हौं, यो बुझ्नु भएकै छ। अब मूलत पहिलोचोटि सरसर्ती हेर्ने हो भने ओहो कति लामो रहेछ रिलेसन जस्तो लाग्छ, केही समस्या छैन। इन माइनस आउट अथवा आउट माइनस इन प्लस क्यू माइनस डब्लु, यदि क्लोज सिस्टममा हो भने यो इन र आउट बाहेक अरुको हुने हो, व्हिच यु हैव स्टडीड। त्यसकारणले अब कन्ट्रोल भोल्युम एनालाइसिस भनेर भन्छ भने कन्ट्रोल भोल्युम एनालाइसिस अन्तर्गत हामीले अब यहाँ यो लाइन पढ्नु भन्दा अगाडि म एउटा कुरा भन्छु अनि यो पढ्दा सजिलो होला। हामीले जुन फ्लो भन्छौं वा प्रपर्टीज अफ द सिस्टम भन्छौं इन अ पार्टिकुलर पॉइन्टमा, त्यो प्रपर्टी यदि टाइम अनुसार भ्यारी गर्दैन भने त्यो स्टडी स्टेट सिस्टम भन्छौं वा प्रपर्टी भन्छौं। यदि टाइम अनुसार भ्यारी गर्छ भने अन स्टडी स्टेट भन्छौं। त्यसकारणले यहाँ स्टडी स्टेट एनालाइसिस, स्टडी स्टेट प्रपर्टी र अन स्टडी स्टेट, त्यसकारण टाइम हो। इफ द properties of the system do not vary with time, that is called steady state property. If the system or properties of the system do not vary, अथवा समयसँग मतलब छैन, जुन फ्लो चाहिँ तपाईको एक नासको होस् त्यसलाई हामीले चाहिँ के भन्छौं, स्टडी स्टेट भन्छौं। एक नासको स्टडी स्टेट प्रपर्टीज। यदि समय अनुसारको डिपेन्ड अपन समय छ भने, टाइम छ भने त्यसलाई अन स्टडी स्टेट भन्छौं। त्यसकारणले म यो पढ्छु, while analyzing a control volume with reference to time, it can be classified as a steady state system or an on steady state system. If the properties of the system, ध्यान दिनुस् है, if the properties of the system at a particular point do not vary with time, if the property of the system at a particular point do not vary with the time, it is called steady state system. And if the properties of the system at a particular point vary with the time, it is called unsteady state. त्यसकारणले नर्मली सम्झिनको लागि के छ, जुन एकनासको छ
त्यो टाइमसँग मतलब राख्दैन। त्यसकारणले जुन कुरा टाइमसँग मतलब राख्दैन वा भ्यारी गर्दैन स्टडी स्टेट। यदि टाइमसँग भ्यारी गर्छ भने चाहिँ तपाईको अनस्टडी स्टेट भनेर भन्छौँ। यो बुझ्नु होला। त्यसकारणले स्टडी स्टेट अब अनस्टडी स्टेट र स्टडी स्टेट भनेर पढ्यौँ। अब स्टडी स्टेटमा के हो भन्दा which do not vary with time भनेको यदि टाइमलाई चाहिँ मतलब छैन भने उस्तै परि टाइम चाहिँ कन्स्ट्यान्ट जस्तो हुन्छ। त्यसकारणले स्टडी स्टेटमा चाहिँ टाइमको त्यति भ्यालिड हुँदैन। अनस्टडी स्टेटमा चाहिँ त्यो फङ्सन अफ टाइम हुन्छ। त्यसकारणले स्टडी स्टेटमा टाइम कन्स्ट्यान्ट जस्तो हुन्छ। त्यसकारणले रेट अफ यदि रेटको कुरा गर्नुहुन्छ भने द्याट इज 0 हुन्छ। अर्को अनस्टडीमा कुरा गर्नुहुन्छ भने दिज मास एज वेल एज इनर्जी आर द फङ्सन अफ टाइम अथवा डिपेन्ड अपन टाइम भनेर पढ्छौँ। त्यस कारण यी कुराहरू प्रिन्सिपली बुझ्न जरुरी छ। त्यस कारण स्टडी स्टेट एनालाइसिस पहिला त फेरि पनि भन्छु म स्टडी स्टेटको कुरा बुझ्नु पर्यो। when a system properties of the system do not vary, please consider it, do not vary with the time, त्यो शीर्षक अन्तर्गत पढ्दैछौँ। अब हेर्नुहोस् त for the steady state operation of a control volume its properties control mass and control total energy should not change with time। किन चेन्ज हुँदैन भन्दा स्टडी स्टेट भनेकै do not vary with the time हो। त्यसकारणले डु नट भ्यारी विथ टाइम भएको कारणले टोटल मास र टोटल इनर्जी सुड नट चेन्ज विथ द टाइम। त्यसकारणले मेरो विचारमा यो कन्भिन्स हुनुहुन्छ होला। फेरि पनि भनौँ स्टडी स्टेट प्रपर्टिज फर अ पार्टिकुलर पोइन्ट डु नट भ्यारी विथ द टाइम। त्यसकारणले फर द स्टडी स्टेट अपरेसन अफ ए कन्ट्रोल भोल्युम इट्स प्रपर्टिज मिन्स total mass and total energy should not change with the time। किनभने स्टडी स्टेट भनेकै that is not vary with the time हो। त्यसकारणले should not change with the time। therefore the change of mass for control volume is equal to 0 हुन्छ। यसको अर्थ के हो? change of mass means mass in minus मास आउट हो। त्यो हामीले पढेकै छौँ। यो हामीलाई लास्ट क्लासमै पढेका छौँ। चेन्ज अफ मास फर कन्ट्रोल भोल्युम इज इक्वल्स टु द डिफरेन्स। यसको अर्थ के हुन्छ? त्यो डिएम बाई डिटी फर स्टडी स्टेट कन्डिसनमा 0 हुने भयो। 0 हुन्छ। जस्तै हेर्नुहोस् इक्वल्स टु 0 किनभने द्याट डु नट भ्यारी विथ द टाइम। सिमिलरली यो केसमा के हुने भयो? मास इन इज इक्वल टु मास आउट अथवा मास रिमेन कन्स्ट्यान्ट। जति मास इन भयो त्यति नै मास आउट हुने हो फर स्टडी स्टेट एनालाइसिस। फर इनर्जीको केसमा पनि के हुने भयो? चेन्ज अफ इनर्जी किनभने डु नट भ्यारी विथ द टाइम हो। त्यसकारणले 0 हुन्छ। हामीले लास्ट क्लासै पढेको यो रिलेसन अहिले पनि मैले देखाएको थिएँ। चेन्ज अफ इनर्जी इज इक्वल्स टु इनर्जी इन माइनस इनर्जी आउट ड्यू टु मास ट्रान्सपोर्टेसन एडिसनल मास भनेर मैले लास्ट क्लास पनि धेरैचोटि भने प्लस क्यू माइनस डब्लु फर कन्ट्रोल भोल्युम। यो लास्ट क्लासै पढेको कुरा हो। त्यसकारणले यो स्टडी स्टेटमा चेन्ज अफ इनर्जी पनि 0 हुन्छ, मास पनि 0 हुन्छ। किन? फर स्टडी स्टेट कन्डिसन which do not vary with the time, that means the change of mass and change of energy is 0। अनि बाँकी रहेको इक्वेसनलाई हामीले सिम्प्लिफाई गर्ने हो। अब हेर्नुहोस् अब आरामसँग सिम्प्लिफाई गर्छौँ किनभने डिई बाई डिटी एट कन्स्ट्यान्ट भोल्युममा तपाईको 0 हुने भयो अनि बाँकी रहेको त्यो लिने हो। किनभने इनर्जी इन प्लस क्यू एक ठाउँमा राख्यौँ प्लस प्लस र अर्को समेसन अफ इनर्जी आउट प्लस डब्लु एक ठाउँमा राख्यौँ। यो जस्ट सिम्प्लिफाई गरेको हो। आरामसँग बुझ्नुहुन्छ। तपाईको म्याथमेटिक्स राम्रो छ मलाई थाहा छ। त्यसकारणले
Most common example of steady state devices are turbine, compressor, nozzle. यी कुराहरू फेरि पनि पढ्छौँ हामीले. टर्बाइन, कम्प्रेसर, नोजल चाहिने हामीहरूको के हो भन्दा स्टडी स्टेट डिभाइसेसहरू हो. यो डिभाइसहरू अपरेट गर्दा which do not vary with the time. यो एक नासले चाहिँ तपाईको आफ्नो फंक्सन गर्छ. चाहे 1 घण्टा चलाउनुहोस्, चाहे 50 घण्टा चलाउनुहोस्, चाहे 5 घण्टा चलाउनुहोस्, यसको आउटपुट यसको फंक्सन इज सेम, यूनिफॉर्म. therefore is a steady state analysis, steady state system भनेको. त्यसकारणले हामीले टर्बाइन पढ्छौं, अहिले कम्प्रेसर पनि पढ्छौं, नोजल पनि पढ्छौं. एउटा एक्जाम्पलको रूपमा टर्बाइन, compressor and nozzle are the example of steady state analysis. अब टर्बाइन, compressor को हकमा लास्ट च्याप्टरमा पढेका छौं. कति डिभाइसेसहरू वर्क प्रोड्युसिङ डिभाइसेसहरू हुन्छ, कति वर्क कन्ज्युमिङ डिभाइसेसहरू हुन्छ. वर्क प्रोड्युसिङ र वर्क कन्ज्युमिङ डिभाइसेस भनेर हामीले च्याप्टर 3 को लास्टमा पढेका थियौं. यहाँलाई कतिको याद छ? नभए भने याद गर्नु होला, यसले सजिलो बनाउँछ. These devices have single inlet and single outlet. If we donate inlet section by 1 and outlet by 2, that means अब के हुने भयो भन्दा मास त कन्स्ट्यान्ट हुने भयो. त्यसकारणले m in र m out भनेर भनिरहनु परेन. मास इज कन्स्ट्यान्ट भनेपछि थ्रो आउट द सिस्टम द मास इज m, यो कमन आउँछ. त्यसकारणले जस्ट m1 र m2 को ठाउँमा सिम्प्लिफाई गर्ने. जस्तै हेर्नुहोस् त, m1 इन्टु h1 प्लस हाफ mv स्क्वायर प्लस z प्लस q, यो माथिकै इक्वेसनलाई खाली पोइन्ट 1 र 2 ले इन्डिकेट गरेको. त्यसकारणले यहाँ 1 को कन्डिसनमा सबै 1, स्टेट पोइन्ट 1 र स्टेट पोइन्ट 2 मा हो. त्यसकारणले m1 र m2 इक्वल्स हुन्छ, किनभने स्टडी स्टेट हो. स्टडी स्टेटमा द चेन्ज अफ मास इज 0, मास रिमेन कन्स्ट्यान्ट भनेर भर्खरै पढेको कुराहरू छ. जस्ट सिम्प्लिफाई दिस कुरा. त्यसकारणले q माइनस w इज इक्वल टु मास s2 माइनस h1 v2 स्क्वायर माइनस v1, यो जस्ट सिम्प्लिफाई गरेको. सो वी हैव स्टडीड सो फार. एनी कन्फ्युजन छ र? केही समस्या छ कसैलाई? जस्ट त्यो रिलेसनलाई सिम्प्लिफाई गरेको हो सर. एनी प्रब्लम प्लिज? Any confusion please? Still we have studied so far. कोही बोल्नुहोस् न. ठीक छ सर. यो जस्ट सिम्प्लिफाई गरेको आजको धेरै अप्ठ्यारो क्लासै छैन. त्यसकारणले त्यही इक्वेसनलाई सिम्प्लिफाई गरेको हो. तथापि कसैलाई इफ यु हेभ एनी कन्फ्युजन or problem, please share with me. So we have studied so far. Any problem? No sir. No, sir. Oh, thank you. गाह्रो छैन सर, गाह्रो छैन. अब स्टडी स्टेट बुझ्छौं भने अब हामीले अझ बुझ्ने कुरामा के हो भने अनस्टडी स्टेट भनेको जस्ट अपोजिट, मीन्स दैट भ्यारी विथ द टाइम. अब त्यो कुरा स्टडी स्टेटमा बुझिसकेपछि अब यसलाई धेरै टाइम लाग्छ भन्ने लाग्दैन. मैले पढ्छु, हेर्नुहोस् त. ड्युरिङ द अनस्टडी स्टेट अपरेसन अफ कन्ट्रोल भोल्युम. यो कन्ट्रोल भोल्युम भन्ने बुझ्न पर्छ है. फेरि कुन कन्डिसन मिस भयो भने न्युमेरिकलहरु मिल्दैनन्. फेरि भोल्युम इट्स प्रपर्टी मीन्स टोटल मास एन्ड टोटल एनर्जी चेन्ज विथ टाइम. भनेको with vary with the time भनेर हामीले पढेकै छौं है. That means total mass and total energy of the system is the function of time. किन function of time? Which do vary with the time. So unsteady state analysis for particular point is vary
with the time means the system is a function of time हुन्छ। त्यसकारणले हामीले स्टडी स्टेटमा चेन्ज अफ मास फर कन्ट्रोल भोल्युममा 0 लेखेका थियौं। अब यसमा 0 लेख्न पाइएन बिकज दिस डु नट भ्यारी इज डु भ्यारी विथ द टाइम। सिमिलरली त्यसकारणले यो चेन्ज 0 हुने भएन। त्यसकारणले एमसीबी इज इक्वल टु द फंक्शन अफ टाइम हुने भयो, टी हुने भयो। त्यसकारण यो कम्फर्टेबल छ। सिमिलरली फर इनर्जी को हकमा पनि अंडर अनस्टडी स्टेट द चेंज अफ इनर्जी फर कंट्रोल वॉल्यूम इज नॉट 0 बट द फंक्शन अफ टी हो। त्यसकारणले अब यसलाई इन्टिग्रेटिङ गरौँ।